उपचार नपाएर एकजना बिरामीले अस्पतालको गेट अघि नै प्राण त्यागेको घटनाले फेरि एकपल्ट गान्तोकको मणिपाल सेन्ट्रल रेफरल अस्पताल विवादमा परेको छ। घटना हिजो राति करिब 8:30 बजेको हो। प्राप्त जानकारी अनुसार दक्षिण सिक्किमको तुरुक निवासी 47 वर्षीय जगतबहादुर छेत्री आफ्नै घरमा पलङबाट लडेर सिकिस्त भएका थिए। पहिले नाम्ची जिल्ला अस्पतालमा प्रारम्भिक उपचारपछि उनलाई मणिपाल रेफर गरिएको थियो। गान्तोकको ठूलो अस्पतालमा उपचार गराएर आफ्नो बाबुलाई निको पार्छु भन्ने आशा लिएर आशिका राई राति नै एउटा ट्याक्सी वाहनमा बाबुलाई लिएर गान्तोक आइपुगेकी थिइन्। उनको भनाइ अनुसार उनीहरू करिब 7 बजे मणिपाल अस्पताल आइपुगेका थिए। हिजो नै मणिपाल अस्पतालमा 2 जना कोभिड पोजिटिभ भेटाइएकोले अस्पतालको इमर्जेन्सी वार्डलाई सेनिटाइज गरिएको थियो। त्यसैले इमर्जेन्सी वार्डको ढोका बन्द थियो। बाबुको अवस्थालाई हेरेर आफूहरूले पटक पटक अस्पतालका डाक्टर नर्सहरूदेखि लिएर सुरक्षा गार्डहरूलाई बिन्ती गर्दा पनि कसैले नसुनेको उनी बताउँछिन्। गाडीमै भए पनि बाबुको जाँच गरियोस्, केही औषधि दियोस् भनेर उनीहरूले बिन्ती पनि बिसाएका थिए। छोरी आशिकाको दाबी अनुसार करिब 1.5 घण्टासम्म उनको पिता बिना उपचार अस्पताल बाहिर गाडीमा नै तडपिरहेका थिए। बिस्तारै बिस्तारै उनको अवस्था खराब हुँदै गइरहेको थियो। यसरी लगभग अचेत अवस्थामा पुग्दा र अस्पतालमा त्यस समय भएका अरू मानिसहरूले पनि दबाव दिँदा मात्र डाक्टरहरू भित्रबाट आएर बाबुलाई हेरेको, तर त्यति बेलासम्म उनको मृत्यु भइसकेको आशिकाले पत्रकारहरूलाई बताइन्। अस्पतालको लापरवाहीको कारण बाबुको मृत्यु भएको भन्दै आशिका राईले न्यायको गुहार लगाएकी छिन्। उल्लेखनीय छ, मणिपाल अस्पतालमाथि बितेको 1 हप्तामा लापरवाहीको आरोप लागेको यो तेस्रो घटना हो। यसअघि पनि 2 पल्ट डाक्टरहरू समयमा नआएकोले बिरामीको मृत्यु भएको अस्पतालमाथि आरोप लागिसकेको छ भने राज्य सरकारको स्वास्थ्य विभागले यसबारे एउटा जाँच समिति समेत गठन गरेको छ। सामाजिक सञ्जालमा हिजोको घटनालाई लिएर जनाक्रोश बढ्दै गएपछि दिउँसो 12:30 बजे मणिपाल अस्पताल प्रबन्धन पक्षले एउटा पत्रकार सम्मेलन डाकेर लिखित स्पष्टीकरण दियो। अस्पतालले हिजोको घटनालाई लिएर दुःख व्यक्त गर्दै एउटा जाँच समिति गठन गरिएको र समितिको रिपोर्टपछि यसबारे अधिक जानकारी दिने बताए। पत्रकारहरूले मृतक जगतबहादुर राईले मर्न अघि उपचार पाए कि पाइनन् भन्ने प्रश्नको अस्पताल प्रबन्धन पक्षले जवाफ दिन सकेन। यस घटनालाई लिएर पीडित परिवारको सहयोगमा केही सामाजिक कार्यकर्ताहरू पनि अघि आएका छन्। आशिका छेत्री। आशिका छेत्री, तपाईको बाबाको नाम? जगतबहादुर छेत्री। जगतबहादुर छेत्री। अनि तपाईहरू कुन ठाउँबाट हुनुहुन्छ? तुरुकबाट, साउथ सिक्किम। अनि के भएको थियो भन्नुस् हामीलाई विस्तार रूपमा। हाम्रो बाबा चाहिँ बिहान 6 o'clock समथिङमा चाहिँ बेडबाट गिर्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ बाबा चाहिँ मिन्स बेहोस हुनुभएको थियो। त्यतिकै हामीले हस्पिटल लिएर आयौँ नाम्ची। अन्त नाम्ची इमर्जेन्सीमा हामीलाई त्यहाँनिर राख्यो हाम्रो बाबालाई। अनि त्यहाँबाट चाहिँ त्यहाँनिर डक्टरहरूले उयो सल्लाह गर्दाखेरि चाहिँ रेफर गर्नुपर्छ, यो चाहिँ ब्रेन स्क्यानिङ गर्दाखेरि चाहिँ ब्रेनमा ब्लड हुनुहुन्छ भन्नुभयो। अनि त्यहाँबाट चाहिँ हुन्छ हामी लिएर जान्छ रेफर भनेर चाहिँ हामीले त्यहाँबाट रेफर गरिदिनु भयो। अनि हामीले डाइरेक्ट यहाँ लिएर आएको थियो। अनि हामी यहाँनिर चाहिँ हामी 7 o'clockमै आइपुगेको। 7 o'clockमै। अनि यहाँनिर चाहिँ यो चाहिँ इमर्जेन्सी चाहिँ बन्द थियो। कोभिडको पेसेन्ट 2टा भेटेको रहेछ। हजुर। त्यहाँबाट चाहिँ हामी कति वेट गर्यो, डक्टरहरूलाई आएर कति रिक्वेस्ट गर्यो, पेसेन्ट हाम्रो एकदमै सिरियस छ आएर हेरिदिनुहोस् भन्यो, तर कसले पनि सुनेन। एज अ सेक्युरिटी गार्डहरूलाई भन्यो हामी तपाईँहरूले उयो सेनिटाइज गर्दै गर्दा हामी पर्खिन्छ, कार्डहरू बनाउनु दिनुहोस् भनेर। नि कार्डहरू पनि बनाउनु दिनु भएन। हामी यहाँ आएर दैलो डक्टर गाउँदा पनि कसैले पनि सुन्दैन। हातहरू हल्लायो, यता उता गर्यो, तर कसैले पनि सुन्दैन। 2 घण्टा भइसक्यो। त्यहाँदेखि लास्टमा चाहिँ सबैजना चाहिँ पापाको चाहिँ अलिक साह्रो हुनुभएको थियो गाडीमै। अनि गाडीमै थियो। अनि गाडीमा अलिक साह्रो हुनुहुँदा चाहिँ अनि उयो सबै मान्छेहरू यहाँ पुरा भिड थियो। मान्छेहरूले अलिक साह्रै भयो पेसेन्ट भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ दैलोमा आएर फेरि उयो दैलो खोल्दाखेरि चाहिँ त्यतिकै बाबाको डेड भइसकेको थियो बाहिर नै। अनि यहाँनिर आएर पल्स नाप्यो। अनि पल्स नापेर अनि थिएन, पापा डेड भइहालेको थियो। त्यहाँबाट भित्र हालेर चाहिँ अनि सिस्टरहरूले चाहिँ के भन्छ अनि रिपोर्ट डाइरेक्ट चेक गर्ने बेलामा चाहिँ त्यो सिस्टरहरूले चाहिँ COVID-19 को टेस्ट गर्नुपर्छ भनेर चाहिँ मलाई कागज दिनुभएको थियो। त्यो चाहिँ टेस्ट गरिहाल्नुपर्छ, अन्त मात्रै चेकअप हुन्छ भन्दै भन्यो। अनि त्यहाँबाट मैले त्यो टेस्टै लिएर गएँ भएर पापाको मृत्यु चाहिँ अलरेडी भइसकेको थियो भित्र। हजुर हुन्छ है। हामीले त्यसलाई पनि ट्रिटमेन्ट पाए कि पाएन
समय वेट गर्नु पर्यो So उहाँले ट्रिटमेन्ट पाए कि पाएन if we go back to the statement that we have made, patient first access to healthcare was at 9:30 AM in the morning. है बिहान 9:30 बजी चाहिँ फर्स्ट एक्सेस टु हेल्थ केयर भएको थियो उहाँको होइन। त्यहाँबाट उहाँ इन ट्रान्जिट आउनु भएको थियो ट्याक्सीबाट एन्ड एज पर हाम्रो नलेज अप्यारेन्ट मेडिकल सपोर्ट थिएन एम्बुलेन्स। नो वी आर नट वी आर जस्ट स्टेटिङ फ्याक्ट्स ओन्ली बिकज वी क्यान ओन्ली गो बाई फ्याक्ट्स नट एजम्सन्स एन्ड प्रिजम्सन्स एन्ड पर्सेप्सन्स होइन। अब दिज आर अल द फ्याक्टर्स द्याट अल्सो प्ले इन्टु द सर्भाइभल रेट। म्याम जब पेसेन्ट पार्टीले रिक्वेस्ट गर्यो दैलो खोलिदिनुहोस् मेरो बाबा साह्रो हुनुहुन्छ बाहिर भन्दाखेरि दैलो खोलिएन र एमर्जेन्सीमा ल्याएको पेसेन्टलाई एमर्जेन्सी जस्तो ट्रिट किन गरिएन? हस्पिटल Why was there no alternative arrangement to cater emergency cases? Because you cannot let people outside die, no? That is the main concern for us. Emergency हुनुको अर्थै त त्यही हो। बाहिर आएर पनि एउटा डक्टरले ट्रिटमेन्ट गर्दै गयो भने हुन्थ्यो। एकजना सिस्टरले या डक्टरले केसलाई एटेन्ड गरिदिनु भएको थियो भने सायद द सिचुएसन मे अल्टर, सायद त्यो पेसेन्ट बाँच्थ्यो होला यदि टाइममा डक्टरको इन्टरभेन्सन भएको थियो भने। पेसेन्टले रिपिटेडली रिक्वेस्ट गर्दाखेरि चाहिँ किन डक्टर एन्ड नर्सेस इन ड्युटीले चाहिँ उहाँलाई रेस्पोन्स गर्नु भएन? द्याट्स अ सिम्पल क्वेसन। त्यहीको लागि चाहिँ मैले भन्दैछु त्यो त पेसेन्ट भर्जन अफ द स्टोरी छ नि है। अन्त यता हेल्थ केयर भर्जन अफ द स्टोरी चाहिँ हेल्थ केयर हाम्रो डक्टर चाहिँ जब कारमा जानुभयो कारमै इक्जामिन गर्नुभएको छ पेसेन्टलाई त अनकन्सियस ल्याएको रहेछ होइन। अन्त हामीले एज पर प्रोसेस चाहिँ इमर्जेन्सीभित्र हाल्नुपर्छ, हालेर चाहिँ रिभाइभ गर्नु खोज्नुपर्छ। तर फर्स्ट थिङ वी हेभ टु डु इज हामीले उहाँको लाइफ स्टेटस हेर्नुपर्छ। त्यसको लागि चाहिँ देयर इज अ मेडिकल लिगल रिक्वायरमेन्ट, हामीले इसिजी गर्नुपर्छ। इसिजी गर्दा चाहिँ त्यहीँनिर चाल पाउँछ कि उहाँ अलाइभ थियो कि थिएन। दुई घन्टा चाहिँ क्लेम हो नि त है। 2 घन्टा चाहिँ क्लेम हो उहाँको क्लेम हो कि हामी 2 घन्टाको लागि गएको थियो होइन। त्यही अहिले एज वी आर सिटिङ हियर the police is going to investigate their time of arrival because claim is one thing, the actual fact is something else नि होइन। उहाँले टिभी फुटेजबाट हेर्नुहुन्छ कति बजी आइपुग्यो कति बजी एटेन्ड भयो होइन। अन्त त्यसले गर्दा चाहिँ बिफोर वी स्पिक एनिथिङ फ्याक्ट त हामीले द डक्टर वाज अल्सो अटेन्डिङ है। अन्त अल्सो एक्सपोज्ड, प्लिज अन्डरस्ट्यान्ड वी हेभ समथिङ कल्ड एज COVID-19 गोइङ अन एन्ड एक्सपोज person has to also safeguard another transmission. No, so that's what I'm saying. So he could not go, you know. So currently what we are telling you right now is we will establish the facts and get back to you with a statement again. But because we know that there are so many questions going on, we would like to actually give you factual statements and not assumptions. The management at Central Referral Hospital has taken a serious note on the incident case of the patient with history of fall from bed and head injury with loss of consciousness who arrived at the emergency in Central Referral Hospital. Patient party also reported a history of headache 1 day earlier for the whole day. The incident case was referred from Namchi, South Sikkim on the 18th of August 2020, that is yesterday. As per the referral slip, the time of arrival of the patient to Namchi Hospital was 9:30 a.m. and the incident of fall reportedly happened early in the morning as per the patient party. From where the patient was referred to STNM and CRH for further evaluation and management on 18/8/2020 itself. The patient arrived at Central Referral Hospital in a Tata Sumo taxi without any apparent medical support during the transit at approximately 7:10 p.m. of the same evening. The doctor attended to the patient in the car itself after sanitizing of the emergency premises post 2 rapid antigen test positive cases detection at the triage in emergency of CRH. Thereafter, the patient was declared dead in the emergency of CRH. The medical legal formalities as per the law for such case was completed with due process
and the body was preserved in the mortuary as per directions of the police. The management at CRH has constituted a committee consisting of specialists in forensic medicine and doctors, which include a forensic medicine specialist from STNMH, Government of Sikkim, for post-mortem examination of the same. We at Central Referral Hospital, Sikkim Manipal Institute of Medical Sciences and Sikkim Manipal University offer our sincere condolences to the bereaved and the family. And this is the end of the statement. तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-8991। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर।